This is miracle.com. नमस्कार, आज हामी यो रौतहट जिल्लाको डाबरी चोकमा छौँ। यो वरिपरि परिवेश हेर्दाखेरि हामी एकजना महिला फुटबलर नेपाली राष्ट्रिय टोलीको प्रतिनिधित्व गरिसकेकी एपिएफबाट खेलिरहेकी महिला फुटबलर निकै नै चर्चित नाम हो उनको घरमा आएका छौँ। हामी घुम्दै आउँदाखेरि यो एउटा कुराकानी गर्न मन लाग्यो। उहाँको बुवा आमा हुनुहुन्छ, बुवा आमासँग कुरा गर्छौँ। कसरी ती सङ्घर्षका यात्राहरू अगाडि बढे महिला फुटबलरका, कसरी अहिले राष्ट्रिय टोलीको प्रतिनिधित्व गर्न सक्षम भइन्, अनि बुवा आमाको सहयोग के थियो, बहिनीले के सहयोग गरिन्, हामी उनको बुवा आमा र बहिनीसँग कुरा गर्छौँ। ती फुटबलर हुन् अनिता केसी। बुवा आमा दुवैजना नमस्कार। बहिनी पनि आराम छौ? बहिनीको नाम चाहिँ निर्मला केसी। अनि बुवा आमा, हामी त अनिता केसीको घर खोज्दै आयौँ। अन्ताले त फुटबल खेलेर पुरै देशभरि चर्चित छ नि, तपाईँहरू केही थाहा छ? थाहा छ। छोरी सानैदेखि फुटबलमा रुचि राखेर फुटबल खेल्न पठाउनु भएको कि होइन? घरबाट कामसाम नगरिकन फुटबल खेल्न जान्थ्यो? सानैदेखि नै पठाएको, सिकाएको। कहाँ सिकाउनु भयो आमा? चौरमा सिकेको। चौरमै? चौरमा सिकेको। यो भनिदिनु न, कसरी जान्थ्यो फुटबलप्रति, कसरी रहर जाएको अन्ताको? यहाँ थिए नि गुरुहरूले पठाउनु भने हेर्दाखेरि पठाएको। गुरु को थियो आमा? गुरुको नामै थाहा छैन। शेरबहादुर। अनि बुवा, अनिताले फुटबल खेल्दाखेरि, सुरुमै फुटबल खेल्दाखेरि त अब घरबाट उसलाई पैसा पेल्ने अवस्था पनि थिएन होला, कसरी म्यानेज गर्नुभयो बुवाको रूपमा एउटा? अनि खुवाउनु परेन, अलि डाइट खुवाइयो, अहिले पैसा गरियो, अनि त्यसै त कहाँ सक्छ त? के गर्नुभयो आमा, सम्झाइदिनु न अलिकति। के गर्नु अब, खुवाइयो नि, अलिअलि डाइट साइट खुवाइयो, अब यहाँ सिकाइयो, अनि यहाँबाट काठमाडौँ गएँ, काठमाडौँ बाहिर बाहिर गएँ, अनि अब ठाउँ ठाउँमै उसले नाम निकाली गरेकी छ। अनि स्वभावले कस्तो थिए आमा अनिता सानैदेखि? आमा त तपाईँ गुरु पनि हो, पहिलो गुरु छोरीको स्वभाव के छ सानैदेखि भन्नु न अलिकति? सानैदेखि स्वभावै छ आफ्नो छरछरी, होइन, त्यस्तो छैन भनौँ न। अनि बुवा, बुवालाई चाहिँ कस्तो लाग्छ छोरीले फुटबल खेल्दा? ठिकै लाग्छ। ठिकै मात्रै लाग्छ कि एकदमै राम्रो लाग्छ बुवा? राम्रो छ। आफूले एउटा गरिबको गफमा बाँच गएर यहाँसम्म पुग्नु भएको ठिकै लाग्छ। अब सबै अब ठुला बडा सबैसँग अब आफ्नो सबै एउटा दुखी बुवाको छोरी भएर है, मलाई त्यहाँ एकदम उसको लागि जानु भएको दादाले बिमाएर आउनुभएको त्यो बसेर उहाँको अलिक त्यसरी बोल्ने सब्जी देख्नु आउनुहोस् भनेर जाँदा मैले तपाईँको छोरी मलाई दिनुहोस् भनेर भन्नुभयो होइन। अब किन दिनुहोस् भने अब आफ्नो छोरी सानैदेखि कसरी भन्दाखेरि तपाईँको छोरी छैटो खालको छ, तपाईँको छोरीले होइन फुटबल यसमा चाहिँ म सिकाइदिन्छु भोलि गरेर के गर्छु भनेर भन्नु भर्खर छोड्न घाँस काट्न लाउनु पाउनुहुन्न, घरमा काम गर्नु पाउनुहुन्न भन्नुभयो होइन। हामीले लाउँदा नि लानु ठिकै छ त, अब हामी एउटा व्यवसाय त पछि हुन्छ भन्नु दुःखसँग। अब जस्तै सरले भन्नुभयो कसरी त्यहाँ पुर्याउनु भयो भन्दाखेरि अब दुई वर्षसम्म त छोरीले अब त्यो चौरीमा कुदाउनु पऱ्यो होइन। अब आफ्नो स्थिति बसोबास अब हिजोको दिनमा चाहिँ अब सुख भएको मान्छे हो होइन। अब हाम्रो भाती काबरबारी मकनपुर जिल्लामा अब भर्खे सबै थियो, सबै अहिले कोलाले लगेर सुकुमवासीको रूपमा म यहाँ छेउमा अहिले नै अलिकति पैसा छु सर होइन। अब दुःखको कुरो अब लुकाएर लुक्ने कुरो हुँदैन होइन। अहिले त सुकै पाएको मान्छे त्यो अब आफ्नो गोबर ग्यास घर सबै लगेको, अब मेरो आफ्नो पाराले सम्पत्ति सकेको होइन, कहीँ पनि यहाँसम्म छोरी पुग्नु भनेको राम्रै ठाउँमा छ होइन। सबै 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 गर्नुभएको सबै अब। अनि बुवा, मकवानपुरमा बाट यहाँ आएको भन्नुभयो होइन, अनि साना 7 वर्षको हुँदाखेरि जुन
केटाकेटीले दुःखको घटना जुन सुनाउनु भयो हामीलाई, त्यो अलिकति त्यो बारे नै भनिदिनु न। मैले सर त्यहाँ जस्तै सुकुम्बासी भयो होइन, आफ्नो घर जग्गा सबै बागमती खोला उसमा अब पानी नभए खेत हुँदैन सर, अब खेतको छेउमा गर्दा खोलाले अब लगिहाल्यो, अनि त्यस कारण यो उहाँको भीम पाख्रिङ भन्नेबाट मैले सिफारिस लिएर आएँ होइन सर, अब केही पनि छैन, पकाउने भाँडा एउटा रह्यो अरू सबै खोलैमा गयो होइन, अनि त्यो चाहिँ बुकी भनौँ न जहाँ गएर पकाएर खानु पऱ्यो, अनि त्यो भीम पाख्रिङ भन्नेसँग मैले सिफारिस लिएर आएको थिएँ, अब त्यति बेला नेता सबै इतर भितर भएर, अनि सिफारिस मैले यहाँ गोकर्ण साफ गरेर भन्ने यो बारा जिल्लाको यो सिङ्गोल भन्ने ठाउँ छ, अनि कृष्णबहादुर केसीलाई त्यहाँ जग्गा दिलाइ पाउँ भनेर मैले सिफारिस गाविसबाट लिएर आएँ। त्यहाँ आउँदाखेरि अब त्यो हाई स्कुलमा पुग्दाखेरि मेरो त छोरी मात्रै छन्, अब एउटा छोरा त अहिले पनि दिँदैन छ सर होइन, अनि त्यो अलिकति एक घन्टा आधा घन्टा त्यो हाई स्कुलमा पुग्नुपर्ने रहेछ, अनि त्यहाँ अब चारवटा छोरी छोरा भइदिएँ म सायद त्यहाँ बस्थेँ, छोरी भएको कारणले गर्दा त्यो जङ्गलको बिचमा केही होला भनेर होइन, छोरीको बिजोति एउटा हुन्छ नि त जङ्गलको बिचमा भनेर मैले अब यस्तै यो रौतहारी जिल्लाको चन्द्रनिगापुरमा पनि बौद्धल त लाग्यो होला होइन, यो छेउमा बसेपछि अलिकति जग्गा त कहीँ मैले पाउँछु होला नि भनेर म यो छेउमा आएर बस्ने सर होइन, अनि बच्चाहरूलाई मेरो केही पनि नभएको अवस्थामा पनि छोरालाई मैले यहीँ बसेर इन्टर क्लियर गरौँ तिन धौती गरेर है, अनि छोरीलाई पनि मैले इन्टर गरेँ दुइटै छोरीलाई जेठी र माइलीले, अब साइली त अब फुटबल खेल्न हेर्न गयो गयो, त्यति पढ्न पाइनँ, अब घरमा बसायो भने पढ्न जाने, अब खेल्न गएको बेलामा पाइनँ, त्यही भयो अब तिन तिनवटा चार चारवटा बच्चालाई मैले इन्टर क्लियर गरेँ, एक पाँच अहिलेमा बसेर होइन, यो ठाउँमा बुवा बसेर एउटा नाबालकको बच्चालाई अर्को आमा नल्याउने एकदम आमा पनि मगै बुवा पनि मगै होइन, हरे गरे पनि यहाँसम्म मैले बुवाले दोस्रो बिहे चाहिँ कहिले कति सालमा गर्नुभएको बुवा? मैले यो 63 सालतिर 63 सालमा दोस्रो बिहे गर्नुभयो, त्यति बेला अनिता कतरी थिए, यो बहिनी कतरी थिए? अनिता के थियो त्यति बेला 8 वर्ष 7 वर्षमा 1.5 वर्ष थियो हो, यो 6 वर्ष बराबरी हो सबै, एकछिन आमासँग कुरा गर्छु, आमा तपाईँ आउँदाखेरि कतरा थिए अनिता कतरी थिए? 6 वर्षकी थिए, अब वर्षिङ हुने थिए 7 वर्षकी साइली, अर्की माइली एक नासका भुरा थिए कि चाडुरी, माथि अलिक ठुलो थियो, एक नासका थिए 7 वर्षका 6 वर्षका, माथि चाहिँ 10 वर्षको थियो क्या अरे 10-11 वर्ष त्यस्तै थियो, छोरा चाहिँ 10-11 वर्षको थियो, बहिनीहरू चाहिँ सानै थिए, सानै थिए बहिनीहरू, छोरा त ठुलै थियो छोरा, ए अनि छोरीहरू तपाईँ छोरीहरूसँग आउनुभयो अनि छोरीहरूले पनि आमाको माया पाए, त्यस पछाडि के परिवर्तन भयो आमा यो उसमा? अहिलेसम्म त अब राम्रै छ, छोरीहरूले पनि राम्रै गरिरहेको छन्, अब राम्रै भइरहेको छ अहिलेसम्म, एउटी छोरी दुबई छ, एउटी छोरी फुटबल खेल्छे, एउटी छोरी घरमै आमाहरूलाई सघाउँछ, एउटी छोरी बिहा गरेर पठाउनु भयो, बिहा गरियो, नाति छ अहिले, नाति भइसक्यो, एउटी छोरीको नाति भइसक्यो भइसक्यो, अनि बहिनी र अनिताको सम्बन्ध चाहिँ कस्तो थियो? एकदम राम्रो, राम्रो मात्रै कि धेरै राम्रो? धेरै राम्रो। के गर्थ्यौ, के किस्साहरू छन् त्यो सानामा दिदी बहिनी बाँच्दाका चल्दाका घुम्दाका? त्यहाँ चलेर बस्न पाउँदैन थियो, अब खे अब पढ्न जान्थे, एक झम्टा खेल्ने, त्यति चल्न जुत्न चाहिँ त्यति गर्दैन थिएँ भनौँ न। बहिनी के गर्थ्यो अन्तसँग, के कुरा हुन्थ्यो? साथी जस्तै हुन्थ्यो, कुराहरू सबै सेयर हुन्थ्यो, अब खेल्थ्यौँ, कहिले बाँच्थ्यौँ, कहिले जुत्थ्यौँ, राम्रै थियो। अनि त्यहाँले फुटबल खेल्दा तिमीलाई चाहिँ कहिल्यै फुटबल खेल्न मन लागेन? अब दिदीले खेल्दै गर्नुहुन्थ्यो, लाग्थ्यो लाग्न, तर म पढ्दै थिएँ त्यही भएर। सघाएको छौ तिमीले जस्तो दिदी फुटबल खेल्न जाँदाखेरि ग्राउन्डमा कहिलेकाहीँ म घरमा अलिक ढिलो आउँछु भन्दा तिमीले खबर पुऱ्याउने अथवा दिदीलाई खाजा साजा लिएर जाने त्यस्तो केही भएको छ? त्यस्तो केही भएको छैन। दिदी र तिमी पढ्न पनि सँगै जान्थ्यौ? सँगसँगै भन्नाले दिदी 10th आउँदा म 8th जतिमा थिएँ, सँगै जाने। पछिल्लो समय दिदीसँग कहिले कुरा भयो तिम्रो भन्नाले? पछिल्लो समय भन्नाले काठमाडौँबाट दिदीले अहिले त फोन गर्नुहुन्छ होला, कुरा हुन्छ होला दिदी बहिनीको, भएको छ कुरा? भइरहन्छ। के भन्नुहुन्छ दिदीले? के छ घरतिर आउँदा ओर्दा केही ल्याइदिन्छु भन्नुहुन्छ? भन्नुहुन्न काठमाडौँ बनाउनु आउँदा ओर्दा केही ल्याइदिनुहुन्छ?
खास गरी दिदी घर आउँदा चाहिँ कसरी आउनुहुन्छ अन्त घर आउँदाखेरि एकदम रमाएर अब भन्नाले धेरै टाढाबाट म घरमा आएँ भनेर धेरै खुसी भएर कहिले काहीँ त गेम खेल्न झर्दा ओर्दा यता तराईतिर झर्दा ओर्दा नि भेटघाट त हुन्छ होला नि होइन अस्ति आएर बसी त एकपल्ट दस दिन अहिले पछि त दस दिन जति बसिनँ बसी पहिलाचोटि आउँदा चाहिँ एक दिन बसेर गइहालेँ त्यो सम्मान गर्न आएकी रहेछ पहिला पछि नै सम्मान गरेर गएँ अनि आमा अब छोरीले के गर्दै हुन्थ्यो जस्तो लाग्छ अब फुटबल खेलेर यति धेरै नाम त छँदैछ अब चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ अनि अब एउटा पाएकी छ त जागिर त्यसैमा थाहै भइदिए हुन्थ्यो हाम्रो लागि उसको लागि भविष्यलाई हुन्थ्यो भन्न खोजे अनि बुबा छोरीले खेलेको फुटबल हेर्नुहुन्छ गेमहरू हेर्नुहुन्छ टिभीमा हेर्नुहुन्छ कि के गर्नुहुन्छ हेर्नुहुन्छ छोरीको आज गेम छ भनेदेखि तपाईँ बिहानैदेखि के गर्नुहुन्छ बुबा यति बजे गेम अनि त्यहाँ सुरु भएपछि हेरिन्छ उसले फोन गर्छ यति बेला सुरु हुन्छ भनेर खेल सुरु हुन ग्राउन्ड छिर्न लाग्दा फोन गर्छन् अन्त गर्छ अनि हामी नि हेर्छौँ ए अनि त्यो गेम छोरीले काठमाडौँमा गेम खेलिरहँदा टिभीमा हेरिरहँदा कस्तो अनुभव हुन्छ बुवा आमालाई अब त्यो लड्दाखेरि चाहिँ अलिक मन खिन्न हुन्छ बजारिन्छन् होइन अब त्यो खेल्दा ओर्दा अब त्यो हुँदा पनि खुसी नै लाग्छ बुवालाई कस्तो अनुभव हुन्छ बुवा ठिकै छ अब आफ्नो त्यो बाल्य अवस्थाबाट हुर्काएर त्यहाँसम्म ल्याएर त्यसो गर्दाखेरि चाहिँ अब खुसी धेरै खुसी छ मेरो होइन र त्यस्तो होला भन्ने हामीलाई के थाहा त्यही पाहाडमा त्यही ठाउँमा म बसेको भनेर हुन्छ र यहाँ त आयो हुन त मेरो केही पनि नहुनु सक्छ अब यहाँका समाज यहाँका जिल्ला यहाँका नेताले देख्ने हो भने होइन अब त्यो मकानपुर जिल्लाको खातरबारी गाविसम्म मैले तिनवटा छोरीको तेल बाँध्ने सिस्टम थिएँ तेल बाँध्ने सिस्टमले मैले अलि महिना मैले के गरेँ दुईवटालाई जेमरी भन्ने स्कुलमा भर्ना गरेँ दुईवटाको मात्रै दिने हुन्छ दुईवटालाई म भोलिने भन्ने स्कुलमा गरेँ अनि टाढो छोरी मैले पढाउँदा दुईवटाको छुट पनि हुन्थ्यो आशासम्म त मैले वहाँ पढेँ होइन अब यहाँ भनेको यो रोजगार जिल्लाको चन्द्र निगापुरको यो जनजाति स्कुलमा मैले अनि मसँग पैसा हुन्थेन अनि बाह्रमा इन्टरमा छोरीहरू पढ्दाखेरि मैले गाविसको सिफारिस लगिसकेन लगेर मेरो त विपन्न वर्ग हो अब दलित भनौँ भने म दलित होइन जनजाति भने जनजाति पनि होइन विपन्न वर्गको अलिक मिना गरी पाउँ भनेर पनि त्यहाँ निवेदन गाविसबाट यही देवगाडीजीबाट ल्याएर होइन मैले अनि त्यहाँ पनि पेस गरेँ अनि मैले 65 टाइम स्कुल पनि मलाई 3000 दिएको होइन 3500 सुट पनि भेटाउँछु अब हरेक गर्नु पऱ्यो नि अब जोरमा गरे पनि हुँदैन घर परेर पनि हुँदैन ऊ भएर सुट्नु पऱ्यो त्यसो अनि विभिन्न गरेर पनि मैले यो ठाउँमा बसेर एउटा बोरामा भाँडा ल्याएर बच्चाहरू त्यहाँ पुऱ्याउनु चाहिँ म धेरै खुसी छु होइन जस्तै मैले जन्म दिएँ शेरबहादुर गरेर उहाँ पनि एउटा बुवा हुनुहुन्छ कर्म दिनुभयो होइन उहाँलाई पनि मैले बुवाइ मैसर सुसर सम्झेको थिएँ होइन उहाँले त्यति मलाई त्यहाँ जाग्नुभयो मैले हुँदैन बाँच्छ मेरो फेरि मैले भनेको त्यहाँ पनि पुग्नु थिएन तर उहाँले भनेको कुरालाई मैले माइन गरिनँ होइन उहाँ सरहरू सबैलाई मेरो धेरै धेरै भन्नुभएको छ मेरो स्थिति देखिहाल्नु भयो होइन हिजो म सुकै भएको मान्छे गोबर ग्यास भएको सबै भएको अब यहाँ पनि यो स्कुलमा पढाउँदा पनि अझै पनि मेरो नाति छ नातिनी छ कुनै छुटको व्यवस्था हुन्छ यसमा पनि त्यही हाँगाबिङ्गा गएर त हो छोरालाई त्यहाँ पल्लो घरमा राखेको थियो छोरा अहिले दुबईमा छ अब यस्तै हिसाब दिउँ भने केही पनि छैन है तै पनि कुनै धनी मनी पुँजीवादी भन्दा कम भएर कुनै एउटा बेजती होइन कसैको ज्याला भन्नु ऊ छोरी त्यो जङ्गल देखाएको छ भने म आफै जान्छु किन पठाउनु जानु होइन सर अब हामी त्यो जङ्गल खेलकुद त्यति होइन त्यसलाई बसेको पनि थिएन अब यस्तै भयो त अब आफ्नो बुद्धिले होइन कर्मले अब भगवान् लागेपछि मेरो के लाग्छ होइन अब जे भए पनि चारवटै छोरी आफ्नो लाइनमा छन् छोरा पनि कमाउने भएका छन् अब बा आमालाई आनन्द छ आनन्द छ अब आनन्दै भनौँ अब अहिले जागिर भएको भनेको त्यही अनिता केसीको हुन्छ अब छोराको आफ्नो बालबच्चा पाल्नु पऱ्यो पढाउनु पऱ्यो होइन अब अहिले बिगारेर त्यहाँ अचाइ पनि किन भनेर छोरा उता पढेको छोराले आफ्नो खाइदियो आफ्नो बच्चा पढाउँछ सर होइन अब दुःख कुरोहरूलाई भन्ने कुरो हुँदैन आफ्नो निर्भर गरेँ मैले त्यहाँसम्म पालन पोषण गर्नु भने ठुलो कुरा हो मलाई पनि जे ठाउँमा बसेर कसैले दारू रक्सी खाएर होइन सुरुवातमा लडाएको छन् कसैको बच्चालाई भाँडा भाँडा खोलेर दाउरा तिर्न पठाएको छ भने होइन अब म दुःखै पाए पनि कसैको घर माग्न नगई
यहाँ ठाउँमा गर्नु भनेको मलाई भोलि गएर बुझ्नु नबुझ्नु त्यो छोराछोरी जानु होइन सर, मेरो कर्तव्य जुन गर्नु त मेरो कर्तव्य त मैले पुरा गरेँ, अब मैले गर्ने गरेपछि अब गर्ने काम भनेको छोराछोरीको होइन सर। त्यस कारण म धेरै आशा र अब ऊ चाहिँ अनि त के सिके हो अब त्यो हिसाबबाट अब अलिक पढे लेखेको अब मगर भएन, अब अलिकति चाहिँ योग्यता पनि बढी भएर गएको छ, त्यहाँबाट पनि अब अलिक माथि पुग्यो, त्यसकै लागि पनि केही सरहरूले सहयोग गरिदिनु होला है। हुन्छ बुवा, त्यो त गर्दै गरौँ। अनि आमा, सबैभन्दा प्यारी छोरी चाहिँ को हो तपाईँलाई? अब सबै उस्तै हुन्छ अरे त, चारैवटीमा अब कुन प्यारी भन्नु कुन के भन्नु, मेरो लागि त सबै चारैवटी एउटै हो, उस्तै छन् है, उस्तै छ। हाम्रो समाजमा त त्यो महिलालाई हेर्ने नजर पनि अलिक फरक छ नि, अलिक कमजोर हुन्छन् जस्तो अलि हेर्छन्। अनि तपाईँको छोरी चाहिँ छोरा मान्छे सर मैदानमा त्यत्रो कुदेर गेम खेल्दाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभूति हुन्छ? अलिक त्यसलाई चाहिँ अलिक बढी नै लाग्छ, त्यसको अलिक दुःख बढी हुन्छ नि त, त्यसलाई चाहिँ अलिक बढी नै हुन्छ, अलिक मन कस्तो हुन्छ कि त्यो खेल्दाखेरि, छोरीले खेल्दाखेरि तपाईँलाई पनि यसरी कुदेर खेलेकी छ, दुःख गरेकी छ जस्तो हुन्छ? त्यसलाई दुःखै छ नि, अलिक दुःख छ जस्तो लाग्छ, दुःख छ। अनि बहिनीलाई चाहिँ फुटबल कहिल्यै सिक्न मन लागेन दिदीले फुटबल खेल्दा? सिक्न मन लागेको थियो, अब दिदीले सिक्दै गर्नु भएको थियो, अनि त्यही भएर पछि सिकाउँला भनेको थियो, तर सिक्न पाएन, बिरामी भएको थियो, त्यही भयो। तिमी बिरामी भएर फुटबल खेलिनौ? एक वर्ष बिरामी भयो, यस्तो भयो। अब यो छोरीले मैले यहाँ उपचार त्यति गर्दाखेरि जहाँ अब गएर त्यही पाएँ, अब जहाँ जसको जे छैन त्यति बेला यो छोरी पनि बिरामी भएर अब मसँग केले उपचार गर्नु, सबै उपचार गरियो होइन, सबै अस्पताल दुनियाँ सबै गरियो, अनि यताउता सबै भयो, अब छोरी त सिरियस भयो, अब यत्रो छोरी त्यति बेला उसले उसको चान्स किन गुमायो भन्ने भन्दाखेरि यसको यो ढाडमा सर यो सबै भइसकेपछि मेरो पैसा पनि सबै यताउति किस्ता फिस्ता दुनियाँ निकालेर यसको उपचार भइसक्यो, अब छोरी पनि नबाँध्ने समय ठाउँमा पुगेपछि यो थेरापीमा मैले यो लगेर सर यसो छोरीलाई भुक्काएर होइन यत्रो, अनि यसमा बन टिभी भन्ने एउटा हुँदो रहेछ होइन, अनि त्यो सानो हड्डी खेर यत्रो केस जस्तो भएर मैले काठमाडौँको कान्ति अस्पतालमा लगेर होइन, अनि मैले यो गाविसबाट एउटा ऊ पनि बनाएको रहेछ होइन, बुद्धिजीवी कर्मचारी होइन सबै सङ्घ संस्था होइन जोसँग मैले लिन पाउँ एउटा गाविसबाट ऊ बनाएको थिएँ, अनि छोरीले लगौँ 5,000 त्यति बेला पनि झन्डै 12,000-15,000 खर्च भयो, अब मेरो घर जग्गा बेच्छ भनेदेखि मेरो त अब 5,000 नआउने छ, त्यो 12,000-15,000 मैले काँडा ल्याएको तै पनि मैले गरेँ सर होइन, त्यहाँसम्म मैले पढेँ गरेँ, अनि फुटबल खेल्ने चान्स यसले गुमाउनुको कारण अनि त्यो बिरामीबाट निकै अस्वस्थ भएर बाँच्नु पऱ्यो होइन, अनि कान्ति अस्पतालमा गराउँछु त्यो पनि गरियो होइन, दुःख त मैले धेरै भोग्दैन, अब यहाँ हुँदैन म अझै पनि दुःख त गर्दैछु। बिरामी नभएको भए कान्छी छोरीलाई नि अनिता जस्तै फुटबलरै बनाउनुहुन्थ्यो, त्यही सपना थियो उनीहरूको। अब सानो एउटा एक वर्ष अब त्यो टिभीको ले गर्दा एक वर्षै जस्तो थल्लियो, अनि पढाइ पनि अलिकति कम भयो, अनि मैले फुटबल खेल्न नि सकिँ छ नि सर, अनि मैले बुद्धिजीवी कर्मचारी सङ्घ संस्था भनेर एउटा सिफारिस मैले ल्याएको थिएँ, अब म हिजोको दिनमा त सुखै बाह्र म बसेको मान्छु, म कसरी सङ्घ संस्थासँग जाउँ, सिफारिस त गाविसले दियो, म हेटौँडा काठमाडौँ उहाँ नारायणगढ जुन सुकै ठाउँमा डुले पनि भयो नि एउटा छोरीले होइन सर, तैपनि म केलाई यति होइन जे छ त छ भनेर त्यो सिफारिस पनि यहाँ घरमै सक्यो सर होइन, अनि कसरी सिफारिस मेरो यस्तो हो भनेर आफ्नो इज्जत कसरी म बेचेर हिँड्नु होइन सर, तैपनि मैले उपचार गरेँ आफ्नो ठाउँमा बसेर, उस्तै भयो यो मरे मरे एउटा मरे, अब तिनवटा चारवटा अरू छ यो पनि मर्छ पनि भन्थ्यो, अब दसैँवटा जब जति भए पनि अब बच्चा कुनै त्यही हो भुवा, एकदम दुःख गरेर हुर्काउनु भयो, छोरी फुटबल खेल्दै चाहिँ अहिले ठाउँमा चाहिँ सहयोग गरेकी छ, त्यो नै राम्रो। हामी आयौँ गफगाफ गऱ्यौँ तपाईँहरूसँग, बहिनीलाई केही भन्नु छ अनिताको बारेमा, दिदीको बारेमा? मैले तिमीलाई सोध्न छुट्याएँ होला किनभने बहिनी र दिदीको त एकदमै धेरै मित्रवत व्यवहार हुन्छ, भावना हुन्छ, दिदीको केही राम्रो नराम्रो आनी बानीहरू छ छुट्याउनै नहुने भन त? राम्रो आनी बानी सबैसँग राम्रोसँग बोल्ने, अब कसैलाई भेदभाव नगर्ने, ठुलो सानो सबैलाई राम्रो सम्मान गर्ने, र दुःख अरूको दुःख हेर्न नसक्ने, अनि त्यस्तै हो धेरै राम्रो बानी छ भन्नाले अरूलाई नराम्रो वचन नभन्ने,
ठुलोलाई सम्मान गर्ने, कुन ठाउँमा कस्तो बोल्नुपर्छ, सबै कुरा भएको त्यस्तै। तिमीले पहिले दिदीको गेम चाहिँ टिभीमा हेरेर साथीभाइहरूसँग बसेर गेम हेरेका छौ? हेरेको छु। के भन्छन् साथीहरू दिदीको गेम हेरेर? दिदीहरूले भन्नुहुन्छ तिम्रो दिदी त त्यस्तो ठाउँमा पुगेको छ, त्यस्तो छ, एकदम राम्रो हो, अन्त कसै तिम्रो दिदी हो भनेर सोध्नुहुन्छ क्या मलाई सबैले साथीहरूले। अनि मैले हो मेरो दिदी हो भनेर भन्छु सबैलाई, राम्रो मान्छे हो, राम्रो गेम खेल्नुहुन्छ, सानै उमेरमा राम्रो प्रगति गर्नुभयो, हामीसँगै पढेको हो भन्नुहुन्छ कोही साथीहरूले, दिदी साथीहरूले राम्रै भन्नुहुन्छ, सबै राम्रो छ दिदी। अनि आमा केही भनौँ जस्तो लागेको छ अन्ताको बारेमा? अझै छैन, बुवाले त भनिसक्नु भयो। अहिलेसम्म अब के भन्नु पऱ्यो, कति अब दुःखीको लागि होइन, त्यो ठाउँमा बसेर मेरो संस्था जुनसुकै ठाउँमा पनि होइन सर, अब अनिता केसीको बुवाको बहिनीको आमाको नातेले होइन सर, सरहरूको अब उसको एउटा खेलाडी अनिता केसीको नातेले जुनसुकै ठाउँमा पर्दा पनि सहयोग गरिदिनु होला सर, होइन हामीले अनिता केसीको घरमै आएर उहाँको बुवा आमा र बहिनीसँग भलाकुसारी गऱ्यौँ, निकै नै रमाइलो कुराकानीहरू पनि भए, केही दुःखका कुराहरू पनि भए। मकवानपुरबाट यो रौतहट झरेर यो ठाउँमा बसेर यहीँको चौरमा शेरबहादुर दर्लामीको सहयोगमा बुवाले अनितालाई फुटबलर बनाउनु भयो, आमाले त्यसमा सँगसँगै सघाउने र हातेमालो गर्ने काम गर्नुभयो, यसमा बहिनी तथा परिवारका अन्य सदस्यहरूको सहयोग पनि उत्तिकै अपरिहार्य रह्यो। फुटबल खेल्नलाई एउटा फुटबलरलाई परिवारको सहयोगभन्दा ठुलो अरू केही हुँदैन भन्ने हामीले यहाँ आएर थाहा पायौँ। हामी फेरि अर्को अङ्कमा भेट्नेछौँ। नमस्कार। This is MiroKill.com.